तिमी कहाँ जाँदैछौ? It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. हामीले चाहिँ हाम्रो कार्ड पाइसक्यौँ। निशान तिम्रो कार्ड खाए के लिने अरे निशान? गोल्ड कार्डमा लिने गोल्डमा यस्तो झारेमा नचाउने। यो चाहिँ झारे भयो अरे निशानलाई। झारे भयो होइन मचाउनुपर्छ। गोल्ड भने चाहिँ अमिरी डिसिजन त लिएर नि होइन। अनि कुन चाहिँ स्टेसन जाने हो? र अहिले चाहिँ हामी आइपुग्यौँ दोहाको यो सिटी सेन्टर भन्ने ठाउँमा, सिटी सेन्टर मलमा। यो रेलबाट रेलको चार्जेस 2 रियल, जहाँ जुन स्टेसनमा जानलाई नि 2 रियल लाग्छ, अनि फेरि फर्केर आउनलाई त्यही 2 रियल। 2 रियलले तपाईँ कुनै पनि लोकेसनहरूमा जान सक्नुहुन्छ। अनि म अहिले जुन स्टेसनमा छु यसको नाम हो DECC। यो सिटी सेन्टर आउने उसो स्टेसन हो। र म चाहिँ हिँडेको अल जदिदा भन्ने स्टेसनबाट, त्यो चाहिँ नजमाको स्टेसन। निशान माई फ्रेन्ड। यो कर्नेसको बाटोमा होइन अलिकति ट्रेन अगाडि सार्नु पर्नु गयो। कर्नेस भनेर हामीसँग धोका भयो, धोका। हामी कर्नेसमा आउने भनेको त हामी कहाँ आइपुग्यो, तर कर्नेस नै हो, तर हामी अलि अगाडि आयौँ। हामीलाई चिटिया बनाएको छ। मेरो पछाडि सिटी सेन्टर छ जहाँबाट हामी अहिले आएको। हामी कहाँ आइपुग्यौँ? के भयो अरे नि सर? ऱ्याप हान्थ्यौँ त एउटा। हामीलाई कर्नेस भनेर चाहिँ धोका दिएको छ होइन मेट्रो रेलले। चिटिया बनाएको छ। निशानलाई चुतिया बनायो अरे। हामी जानुपर्ने अझै त्यहाँ 1 किलोमिटर चाहिँ अझै जानुपर्ने भयो हिँड्दै हिँड्दै। बाँकी सब बढिया है। धेरै मात्रै विजय मजा आएन नि त्यहाँ। यो त 1 रियल पनि चढेन नि त हामी। Some hoes follow like Twitter.